नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। आजको भिडियोमा हामी स्टोर लेजरसँग सम्बन्धित लिफो मेथडको प्र्याक्टिकल क्वेशनलाई सल्भ गर्न सिक्नेछौँ। यो भन्दा अघिको भिडियोमा हामी स्टोर लेजरसँग सम्बन्धित फिफो मेथडको प्र्याक्टिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ र आजको भिडियोमा हामी लिफो मेथडको प्र्याक्टिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यसलाई शेयर गरी लाइक पनि गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि यदि मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटो भन्दा छिटो पुग्न सकोस्। आजको यो लिफो मेथडसँग सम्बन्धित न्यूमेरिकल प्रब्लम म अस्मिता पब्लिकेसन बुकबाट लिएको छु। यता 2 एक्जाम टाइप प्रब्लम 2 मा दिएछ। फलोइङ आर द ट्रान्जेक्सन रिलेटेड टू परचेज एन्ड इस्यु अफ गुड्स दिएछ। फलोइङ ट्रान्जेक्सन दिएछ केसँग सम्बन्धित छ? परचेज र इस्युसँग सम्बन्धित। जनवरी को ट्रान्जेक्सन दिएछ। जनवरी 1 मा के भएछ? ओपनिङ ब्यालेन्स भएछ। त यो ओपनिङ ब्यालेन्स अघिको महीनाको अर्को डिसेम्बरको ब्यालेन्सलाई यता सारेर ल्याएछ ओपनिङ ब्यालेन्स। त यसलाई हामी के गर्छौं? सिधै ब्यालेन्समा लेख्छौं। अनि जनवरी 3 मा के गरेछ? इस्यु गरेछ। त्यसपछि जनवरी 5 मा फेरि के गरेछ? परचेज गरेछ 500 युनिट्स एट आरएस 3 रुपीस को दरले। त्यसपछि जनवरी 6 मा फेरि इस्यु गरेछ 100 युनिट। त्यसपछि जनवरी 8 मा फेरि के गरेछ? परचेज गरेछ 500 युनिट एट आरएस 4 रुपीस को दरले। त्यसपछि जनवरी 10 मा फेरि के गरेछ? परचेज गरेछ 500 युनिट एट आरएस 5 रुपीस को दरले। त्यसपछि जनवरी 12 मा के गरेछ? फेरि इस्यु गरेछ 1200 युनिट। त्यसपछि जनवरी 15 मा के गरेछ? परचेज गरेछ 500 युनिट एट आरएस 6 रुपीस को दरले। त्यसपछि जनवरी 20 मा के गर्छ? फेरि परचेज गरेछ 500 युनिट एट आरएस 8 रुपीस को दरले। अनि जनवरी 25 मा के गरेछ? 1000 युनिट के गरेछ? इस्यु गरेछ। अनि हामीलाई रिक्वायरमा के सोधिरहेछ भने रिक्वायरमा भनिरहेछ स्टोर लेजर अकाउन्ट अन्डर लास्ट इन फर्स्ट आउट लिफो मेथड। लास्ट इन फर्स्ट आउट भनेकै लिफो मेथड हो। त हामीलाई स्टोर लेजर प्रिपेयर गर्न भनिरहेछ कुन मेथडसँग सम्बन्धित भएर? लिफो मेथडसँग सम्बन्धित भएर। त आज हामी यो क्वेशनलाई सल्भ गर्न सिक्नेछौँ। तपाईहरु ध्यान दिएर हेर्नु होला। जनवरी 1 को ट्रान्जेक्सन जुन दिएछ हामीलाई ओपनिङ ब्यालेन्स 500 युनिट एट आरएस 2, यसलाई हामी डाइरेक्ट केमा लेख्छौं? ब्यालेन्समा लेख्छौं। त्यता लेख्छौं हामी जनवरी 1 यता लेख्छौं ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स अनि यसलाई कति दिएछ? ओपनिङ ब्यालेन्स हामीलाई दिएछ क्वेशनमा 500 युनिट एट आरएस 2 रुपीस को दरले। त हामी यसलाई सिधै के गर्छौं? ब्यालेन्समा लेख्छौं 500 यता 500 युनिट्स एट आरएस 2 रुपीस को दरले। त 500 र 2 लाई मल्टिप्लाई गर्दा टोटल अमाउन्ट हामीलाई कति आइहाल्छ? 1000 यता लेख्छौं 1000। अब यसलाई यतिकैमा के गर्दिन्छौं? क्लोज गर्दिन्छौं। जनवरी 1 को ट्रान्जेक्सन यतिकै थियो, यसमा क्लोज गर्दिन्छौं हामी। त्यसपछि हामीले अर्को ट्रान्जेक्सन के दिएछ भने जनवरी 3 मा के दिएछ? इस्यु गरेछ 400 युनिट। 500 युनिट जुन हाम्रो ओपनिङ ब्यालेन्स हो त्यसैबाट हामी के गर्छौं? 400 युनिट इस्यु गर्छौं। त्यता लेख्छौं हामी जनवरी 3 मा इस्यु लेख्छौं। कति युनिट इस्यु गरेछ? 400 युनिट। 400 युनिट यता हामी लेख्छौं 400 यताबाट 400 अनि यहीको दरले जुन ब्यालेन्स हाम्रो त्यहीको दरले हामी यता 2 दिन्छौं। 400 × 2 800 हाम्रो आउँछ अमाउन्ट। त्यसपछि यता कति बाँकी रह्यो? अब जति बाँकी रह्यो त्यो यता फेरि सार्दिने
500 बाट 400 गइहाल्यो भने 100 युनिट बाँकी रह्यो अनि एट आरएस 200। अब हामी यसलाई के गर्दिन्छौं यतिकैमा क्लोज गर्दिन्छौं। त्यसपछि अर्को ट्रान्ज्याक्सन हामीलाई दिएछ जनवरी 5 मा पर्चेज गरेछ 500 युनिट एट आरएस 3 रुपीस। यता लेख्छौं हामी जनवरी 5 दिएर जनवरी 5 पर्चेज गरेछ। कति पर्चेज गरेछ 500 युनिट एट आरएस 3। यता लेख्छौं पर्चेज रिसिभ मा 500 युनिट एट आरएस 3 भनेछ। यता 1500 मल्टिप्लाई गरेर लेख्छौं। अब हामी यो ब्यालेन्स जस्ताको त्यस्तै यता फेरि सार्छौं 100 2 अनि 200। त्यसपछि यसलाई पनि के गर्दिन्छौं ब्यालेन्समा सार्दिन्छौं जस्ताको त्यस्तै 500 3 अनि 1500। अब यसलाई के गर्दिन्छौं क्लोज गर्दिन्छौं। त्यसपछि अर्को ट्रान्ज्याक्सन हामीलाई के दिएछ जनवरी 6 मा इस्यु दिएछ। यता लेख्छौं जनवरी 6 मा इस्यु दिएछ। कति इस्यु गर्न भनेछ जनवरी 6 मा इस्यु गर्न भनेछ हामीलाई 100 युनिट। यता लेख्छौं यो लिफो मेथड भएकोले हामी के गर्छौं जुन हाम्रो लास्ट को छ त्यसलाई नै के गर्छौं आउट गर्छौं। लास्ट जुन यो लास्ट छ त्यसलाई नै हामी के गर्छौं इस्यु गर्छौं। यता जुन 500 जुन छ नि यसलाई हामी के गर्छौं 500 बाट इस्यु गर्छौं। पहिला हामी फिफो मेथडमा के गर्थ्यौ यो पहिलाको लिन्थ्यौ तर अहिले हामी यो जुन लास्ट को छ नि पर्चेज हाम्रो यो त्यही वाला लिन्छौं अनि यसलाई नै के गर्छौं इस्यु गर्छौं। यता यो 500 बाट अहिले इस्यु गर्छौं। त यता लेख्छौं 100 अनि 3 को दरले किनभने 100 युनिट मात्र गर्छ अनि यो 500 क्वान्टिटीबाट लिन्छौं त यसको रेट पनि लिनुपर्छ अन्तिम रेट। त्यता हामी के गर्छौं 100 * 3 300। त अब कति बाँकी रह्यो हाम्रो ब्यालेन्समा 100 जस्ताको त्यस्तै बाँकी छ। त्यसपछि 500 बाट 100 गइहाल्यो त 400 युनिट अनि त्यसपछि 3 1200 यति हाम्रो के छ ब्यालेन्समा छ। अब हामी यसलाई यतिकैमा के गर्दिन्छौं क्लोज गर्दिन्छौं। त्यसपछि हामीलाई ट्रान्ज्याक्सन दिएछ। त्यसपछि अर्को ट्रान्ज्याक्सन के दिएछ जनवरी 8 मा पर्चेज गरेछ फेरि 500 युनिट एट आरएस 4 रुपीस को दरले पर्चेज गरेछ। त हामी रिसिभ साइडमा लेख्छौं जनवरी 8 मा पर्चेज गरेछ पर्चेज 500 युनिट एट आरएस 4 रुपीस। त 2000 यता लेख्छौं मल्टिप्लाई गरेर अनि त्यसपछि यो ब्यालेन्स जस्ताको त्यस्तै सार्छौं। त्यसपछि यो पर्चेजलाई पनि हामी के गर्छौं दिन्छौं यता ब्यालेन्समा जस्ताको त्यस्तै सार्दिन्छौं 500 * 4। अब यसलाई के गर्दिन्छौं क्लोज गर्दिन्छौं यतिकैमा। त्यसपछि हामीलाई अर्को ट्रान्ज्याक्सन के दिएछ भने जनवरी 8 पछि जनवरी 10 मा दिएछ पर्चेज फेरि गरेछ। त यता हामी के गर्छौं जनवरी 10 दिएर पर्चेज गरेछ। कति पर्चेज गरेछ जनवरी 10 मा पर्चेज गरेछ 500 युनिट एट आरएस 500 युनिट पर्चेज गरेछ। यता लेख्छौं पर्चेज 500 युनिट एट आरएस 2500 यसलाई मल्टिप्लाई गरेर आउँछ। त्यसपछि यसलाई पनि के गर्छौं हामी जस्ताको त्यस्तै सार्दिन्छौं। यो जस्ताको त्यस्तै सार्छौं पहिला ब्यालेन्स वाला
500 यो पनि जस्ताको त्यस्तै सारिदिन्छौँ। अब यसलाई यतिकैमा के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। त्यसपछि हामीलाई अर्को ट्रान्जेक्सन के दिएछ भने जनवरी 10 पछि जनवरी 10 मा 12 मा दिएछ। जनवरी 12 मा हामीलाई अर्को ट्रान्जेक्सन यता दिएछ, इस्यु गरेछ 1200 युनिट के गरेछ, इस्यु गरेछ। त यता हामी के गर्छौँ, जनवरी 12 लेखेर इस्यु लेख्छौँ। 1200 युनिट के गरेछ, इस्यु गरेछ। त हामी यो लिफो मेथड भएकोले हामी के गर्छौँ, तलबाट लिन्छौँ। यता हामी के गर्छौँ, 500 युनिट पहिला लिन्छौँ, यो वाला 500 युनिट। त्यसपछि यो पनि 500 युनिट लिन्छौँ, 500 युनिट 4 को दरले छ। त्यसपछि यो के गर्छौँ, अब 5 हामीलाई 1000 पुगिसक्यो, तर 12000 इस्यु गर्न भनेछ। त हामी के गर्छौँ, यो 400 बाट पनि लिन्छौँ। कति लिन्छौँ, 200। त्यता लिन्छौँ 200 अनि 3 को दरले 600। त यता हाम्रो ब्यालेन्समा कति बाँकी रहिहाल्यो भने 100 जस्ताको त्यस्तै 2 अनि 200। त्यसपछि 400 बाट हामी के गर्यो, 200 लिहाल्यो, त 200 मात्र बाँकी रह्यो। त 200 × 3 600 बाँकी रह्यो एमाउन्ट। त्यसपछि यतिकैमा हामी अब के गरिदिन्छौँ, यसलाई क्लोज गरिदिन्छौँ। त्यसपछि हामीले अर्को ट्रान्जेक्सन के दिएछ भने जनवरी 12 पछि जनवरी 15 मा के दिएछ, पर्चेज गरेछ 500 युनिट एट आरएस 6। 500 युनिट एट आरएस 6 त्यता लेख्छौँ, जनवरी 15 मा पर्चेज। यो ब्यालेन्स वाला जस्ताको त्यस्तै सार्छौँ। कति पर्चेज गरेछ, 500 युनिट एट आरएस 6 को दरले हैन। त्यता लेख्छौँ 500 3000। अब हामी के गर्छौँ, यसलाई पनि यता जस्ताको त्यस्तै सार्छौँ, 500 6 3000। अब यसलाई यतिकैमा के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। त्यसपछि हामीले अर्को ट्रान्जेक्सन के दिएछ भने जनवरी 20 मा फेरि पर्चेजै गरेछ। पर्चेज कति गरेछ, 500 युनिट एट आरएस 8। यता लेख्छौँ हामी जनवरी 20 मा पर्चेज गरेछ फेरि। त हामी यता लेख्छौँ पर्चेज 500 युनिट एट आरएस 8 त हुन्छ 4000 मल्टिप्लाई गर्दा। अब हामी के गर्छौँ, यो जस्ताको त्यस्तै सार्छौँ ब्यालेन्स वाला। $500 × 6 3000। त्यसपछि यो पनि 500 अनि यो 8 त्यसपछि 4000। अब यसलाई यतिकैमा क्लोज गरिदिन्छौँ। त्यसपछि हामीलाई के भनेछ भने त्यसपछि हाम्रो लास्ट जनवरी 25 मा इस्यु गर्छ 1000 युनिट। त हामी के गरिदिन्छौँ, इस्यु गर्छौँ यता जनवरी 25 मा। जनवरी 25 मा 1000 युनिट के गर्छ, इस्यु गर्छ। त्यता लेख्छौँ इस्यु गर्छौँ। इस्यु गरेको रहेछ 1000 युनिट।
इस्यु कति गरेछ 1000 युनिट। यसलाई हामी इस्यु लेखेर यता 1000 युनिट के गर्छौँ इस्यु गर्छौँ। त केलाई इस्यु गर्छौँ जुन हाम्रो ब्यालेन्सको लास्टमा के छ 500 यसलाई इस्यु गर्छौँ अनि यो 500 लाई किनभने 1000 बनेछ 1000 इस्यु गर्न पर्नेछ यो 500 र यो 500 लाई के गर्छौँ इस्यु गर्छौँ। त्यता लेख्छौँ 500 × 8 एट आरएस 8 अनि यो त 4000 जस्तो अब त्यस्तै अनि त्यसपछि 500 × यो 6 को रेटले यता के गर्छौँ इस्यु गर्छौँ हामी 1000 पुग्यो। अब बाँकी कति रह्यो त्यो यता लेख्ने बाँकी रह्यो 100 अनि 2 त्यसपछि 200 यो ब्यालेन्स त्यसपछि 200 3 यो ब्यालेन्स रह्यो। अब हामी यसलाई के गर्दिन्छौँ यतिकैमा क्लोज गर्दिन्छौँ। त हाम्रो क्वेसनमा यो जनवरी 25 सम्म अन्तिम ट्रान्ज्याक्सन थियो। त हामीलाई के मान्नुपर्छ अब यो जुन हाम्रो यता आयो नि ब्यालेन्स यसलाई हामी के गर्छौँ क्लोजिङ स्टक मान्छौँ। यता लेख्छौँ हामी यता अन्तिममा लेख्छौँ भ्यालु अफ क्लोजिङ स्टक लेख्छौँ। एउटा छ 100 युनिट्स एट आरएस 2 रुपीजको दरले कति छ 200 बाँकी त्यता लेख्छौँ 200। त्यसपछि अर्को छ 200 युनिट्स एट आरएस 3 रुपीजको दरले त यता लेख्छौँ 600 आरएस। त अब हाम्रो टोटल कति बाँकी रह्यो टोटल हाम्रो आयो युनिट टोटल आयो 300 युनिट्स इक्वल टू लेखिदिन्छौँ कति 800 आरएस 800 यतिको के छ 300 युनिट बाँकी छ हाम्रो टोटल कति एमाउन्टको 800 एमाउन्टको यता स्टक बाँकी छ हाम्रो केमा स्टोरमा। यसलाई नै हामी के गर्छौँ यसरी नै क्लोजिङ स्टक दिएर लेख्छौँ। यसमा यतिकै थियो। यो धेरै सजिलो छ। तपाईहरु अलिकति पनि यो भिडियो ध्यानले हेर्नुहुन्छ भने सिकिहाल्नुहुन्छ। आजको लागि यति नै। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला जसले गर्दा मैले बनाउने यस्तै खाले भिडियो तपाईहरु समक्ष छिटो भन्दा छिटो पुगोस्। आजको लागि यति नै। धन्यवाद। यदि कुनै कन्फ्युजन हुन्छ भने तपाईहरु कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स तपाईहरुको लागि हो। धन्यवाद।